Okay, hello everyone. Again, this is the continuation of our last conversation. We were talking about failures in relationships and this man saying. So before watching this episode, I would definitely want you to go and watch that, because whatever we share, that will be based on our perspectives, our worldview, and त्यो चाहिँ हामीले अगाडिको एपिसोडमा भनेका छौँ अनि त्यसमा पनि few questions already answer गरेका छ अनि त्यसको बेसिसमा चाहिँ हामी कन्टिन्यू गर्छौँ अहिलेको यो क्वेसनहरु पनि. So हामी continue गरौँ है त. So the question is, अर्को question चाहिँ के छ भने, again, and we are not like revealing the names of the person who has asked us the question, right? So how will you react if the other person in the relationship falls in love with another person? So यसलाई simplify गर्नु पर्दाखेरि चाहिँ म तिमी अहिले पार्टनर भयौं, तिमीले कसरी रियाक्ट गर्छौ if I come and say कि I am in love with another person, or you found out कि म अर्को मान्छेसँग रिलेसनशिपमा जान लागिरहेको छु भनेर भन्यो भने, so how will you react if the other person in the relationship falls in love with another person? So तिम्रो पर्सपेक्टिभबाट पनि भन, म मेरो पर्सपेक्टिभ भन्छु. मैले अर्को मान्छेसँग रिलेसनशिप लाइक म जान चाहन्छु भन्यो भने तिम्रो अलरेडी म गएँ भने तिमी कसरी रियाक्ट गर्छौ त्यसलाई? यसमा चाहिँ रियाक्सन सोधेको छ, तर आई थिङ्क द मोड अफ डेलिभरी अफ कम्युनिकेसन बिकम्स भेरी इम्पोर्टेन्ट. एक्जाम्पल है, सो यु अलरेडी फलन फर सम वान एल्स होइन, एन्ड तिमीले मलाई दुईवटा वे हुनसक्छ नि त, यु गो अबाउट इट. एउटा चाहिँ यु हेभ बिन वी टक्ड अ लिटल बिट अबाउट, अर अलिअलि पनि होइन, टु अ लार्ज एक्सटेन्ट हामीले लास्ट टाइम कम्युनिकेसनको कुरा गरेको थियौँ होइन. सो रिलेसनसिपमा मन नपरेको कुराहरू तिमीले पहिलेदेखि नै भोइस गरिरहेको थियौ कि थिएनौ, त्यसलाई मैले कता कता नजरअन्दाज भन्छ नि, मैले त्यसलाई अलिकति नेग्लेक्ट गरेको थिएँ कि, बिकज त्यो कन्टेक्स्टबाट आएर तिमीले चाहिँ मैले यो कुराहरू पहिलेदेखि भनिरहेको थिएँ, वी वान्टेड टु यो तिमीले एबिसिडी ईमा मैले यो सर्टन चेन्जेसहरू तिमीलाई रिक्वेस्ट गरेको थिएँ, अर यत्रो टाइम पनि भइसक्यो भएको छैन, इन द मिन टाइम आई फाउन्ड सम वान भनेर. आइम नट सेइङ त्यसले त्यो हर्ट कम हुन्छ, बट आई थिङ्क द्याट इज अ मोर mature way of going about it. Arko could be just come to me overnight and say ki what we had was amazing, but I am just like been talking to this guy and he seems like a great guy, so I want to go with him. Arko is you're already with that person sends you a message, which I'm not usually one who goes around phones on the heर्ने मान्छेको आफ्नै पार्टनरको भए पनि, but somehow phone is close to me, the Viber वा के pop up भयो WhatsApp, and then I see एकदमै intimate messagesहरू, and now I'm like horrified. सुरुमा I'm shocked, like what is going on भन्ने खालको हुन सक्छ हैन. तिमीले याद गर्यो नि यो तीनटा, the way it happens, I think that largely dictates what the reaction is going to be like. Right हैन. So अब यो पठाउने मान्छे जो पनि हुनुहुन्छ, मेल फिमेल, एन्ड whether they're married or not, I don't know हैन, तर उहाँहरू रिसिभिङ एन्डमा हुनुहुन्छ कि गिभिङ एन्डमा हुनुहुन्छ त्यसले पनि एकदम डिटरमाइन गर्छ होला. अगेन मैले बुझ्नै भन्दै मलाई यो क्वेसन हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने, अगेन अ लट अफ अजम्पसन्स देयर, तर इट सिम्स लाइक कि सर्टन फर्म अफ जस्टिफिकेसन ले अलिकति उहाँलाई इज हुन्छ कि भन्ने एङ्गल पनि देखिरहेको छु म त्यसमा. अर मेबी इफ हि अर सी इज इन द रिसिभिङ एन्ड मैले कसरी रियाक्ट गर्ने मलाई थाहा छैन, मलाई हेल्प चाहियो भन्ने हुन्छ होइन. सो यो क्वेसनको प्रब्लम इज कि देयर इज नो वान स्पेसिफिक एन्सर, बिकज अर्को कुड बी कि हामी भर्खर रिलेसनसिपमा गएको छौँ, धेरै क्लोज पनि भएको छैनौँ, देन मेबी इट्स इजियर टु टेक. 10 वर्षको रिलेसनसिप छ भने इट्स गोना बी हार्डर टु टेक, लाइक वाट ह्यापन 10 इयर्समा एक्कासी यस्तो भयो भन्ने पनि बा हुनसक्छ होइन. तर मलाई अब आई डोन्ट नो एक्ज्याक्टली रियाक्सनमा त म इमिडिएटली जान सक्दिनँ होला, तर मैले चाहिँ कसरी सोध्छु यो भने, कुनै पनि मान्छेलाई अरू कोही मन पर्न थाल्यो भने चाहिँ त्यो मान्छेले, जो मान्छे लुक्स फर the other person to share the love with, उहाँलाई एक्जिस्टिङ रिलेसनसिपमा सर्टन कुरा चित्त बुझेको थिएन कि ह्याप्पी रिलेसनसिपबाट त कोही अरू मान्छे खोज्दै हिँड्छ, अनलेस योर आइडिया अफ एन आइडियल रिलेसनसिप इज 3 people all loving each other हुनसक्छ, वा हुन्छ नि नन मोनोगमस खालको रिलेसनसिप पनि हुनसक्छ. अहिले चाहिँ हाम्रो बिग अजम्पसन इज कि यो मोनोगमस रिलेसनसिप हो भनेर है, द्याट्स अ बिग अजम्पसन. फेरि त्यो चाहिँ हामीले राख्न एकदम जरुरी छ. सो अहिलेलाई त्यही राखौँ होइन. सो मोनोगमीलाई सेन्टरमा राखेर दिस हेज ह्यापन भनेर हेरौँ, इन विच केस दिस विल बी अनएक्सेप्टेबल टु द पर्सन हु इज फाउन्ड आउट कि, बिकज यो त चिटिङ जस्तै भयो नि त, यो त क्लियर अग्रिमेन्ट ब्रिच गरे भन्ने कुरा भयो त्यो सेन्समा चाहिँ होइन. सो of course it would be hurtful, because यो त एकदम एक्सेप्ट गर्न गाह्रो हुने कुरा हो.
तर म चाहिँ इनिसियली रियाक्सन पनि हुन्थ्यो होला तर म चाहिँ कसरी हेर्थेँ होला भने द वे यु रियाक्ट don't make things worse because as human beings we always have the capacity to make things worse okay? We might end up saying things to our अब त्यो पोइन्टमा लाइक इज द्याट पर्सन आवर पार्टनर अर नट भन्ने पनि कन्फ्युजन चाहिँ छ होइन तर हामीले भनेको कुराहरूले झन् सिचुएसन बिग्रेला भन्ने चाहिँ हो तर I think we have to be very open about why that person resorted to looking for someone else के हाम्रो साइडबाट सर्टेन कुराहरूले पनि त्यो कन्ट्रिब्युट गरे हुन सक्छ अनि धेरैजनालाई लिन गाह्रो हुन्छ कि उहाँलाई के फिल हुन्छ भने जस्टिफाइड फिल हुन्छ कि आफ्नो सेल्फ राइचियसनेस फिल हुन्छ के भन्छ नि चिज त तैँले गरेको तैँले गल्ती गरे हो भनेर एभ्री गल्ती त त्यो मान्छेको हुनसक्छ तर इट कुड वेल हेभ बिन मैले भनेको फर्स्ट सिचुएसनमा इज भावनाले मलाई बारम्बार तिम्रो यो मलाई गाह्रो भइरहेछ यो गाह्रो भइन्छ भने 6 months भइसक्यो 1 year भइसक्यो एन्ड सी इज ग्रोन टायर्ड बिकज मेरो बिहेभियरमै चेन्ज नआइसकेपछि त नाउ सी फिल्स कि हुन्छ नि मलाई बुझ्दै बुझ्दैन त्यो टाइममा उसको लाइफमा अरू कोही आयो भने मेबी सी इज रिजोर्टेड टु द्याट होइन सो यो मैले किन पनि भने भने there's a very good chance that this relationship will now not last. Right. Because the person has already found someone else. And it's about you getting out of that stage of denial, trying to end it as maturely as possible so that when you move forward, now the mistakes that you might have done or whatever you might have contributed, and mistakes, learning from mistakes from the previous episode, त्यो कुराबाट learn गर्न reflect गर्न सकेन भने the same pattern might repeat in your future relationships. And म धेरैजना मान्छेहरूलाई भन्छ how long before you change multiple partners and eventually come to realize that common denominator between all those failed relationships was you. That was the common factor. It's very easy to look for blame and justifying, holding assumptions against the other person. So I think मलाई कस्तो फिल भयो भने त्यो मान्छेले अरू कोही खोज्नु इज जस्ट अ सिम्पटम रुट कज चाहिँ इज त्यो रिलेसनसिप भित्रै सर्टन कुरा वर नट राइट टु बिगिन विथ सो त्यसमा चाहिँ मैले कसरी कन्ट्रिब्युट गरेँ बिकज यहाँ अब 2-3 कुरा हुन्छ वाट क्यान यु डु विथ दिस what if you find out the other person is really sorry they want to end it right there with the other person come back to you will you be able to accept that एउटा कुरा त्यसले पनि रियाक्सनलाई फरक पर्छ जस्तो लाग्छ कि अब तिमी एक्सेप्ट गर्न सक्दैनौ होइन ब्रिच अफ ट्रस्ट इज अ ब्रिच अफ ट्रस्ट अब हुँदैन त्यो भन्छ नि कागज एक्चुअली त्यो उ गरिसकेपछि चाहिँ प्लेन हुँदैन भनेर भने जस्तै गरेर त्यो हो भने त्यही अनुसार रियाक्सन डिफ्रेन्ट हुन्छ होला होइन सो आई थिङ्क द फर्स्ट क्वेसन यु हेभ टु आस्क इज इफ युआर अन द रिसिभिङ एन्ड है or receiving end मात्र होइन if you're the one who is instigated the whole triangle of sorts भनौँ न in a monogamous relationship again assumption चाहिँ is कि what outcome do you want पढाइ स्टार्ट गर्नुपर्छ होला बिकज पहिला त्यो क्ल्यारिटी नभएसम्म चाहिँ आई डोन्ट थिङ्क वी क्यान गो इन्टु द ट्याक्टिक्स अफ इट कि के गर्दा ठिक हुन्छ भनेर चाहिँ सो आउटकमबाट पहिला स्टार्ट गर्नुपर्छ होला बिकज वाट एभर यु सेयर मलाई अलिक अर्को पर्सपेक्टिभ मलाई सेयर गर्न मन लाग्यो होइन यसमा चाहिँ म अघिकै कुरामा आउँछु लभ भनेको मलाई चाहिँ प्लचिक्स विल अफ इमोसनबाट मलाई डाइसेक्ट गर्न सजिलो हुन्छ क्या इट्स द कम्बिनेसन अफ जोय एन्ड ट्रस्ट राइट अब जोय एन्ड ट्रस्ट भन्ने कुरा पनि यतिकै त आउँदैन यु हेभ टु लाइक पुट अन इफोर्ट तिमी इफोर्ट लाउँछौ त्यसमा जब तिमी ट्रस्ट बिल्ड गर्न इफोर्ट लाउँछौ अनि चाहिँ जोय आउँछ जस्तो लाग्छ क्या लाइक देयर आर सम पिपल हुम यु फिल त्यो अगाडि जाने बित्तिकै जोयफुल बनाइदिन्छ कसै कसै मान्छेहरू हुन्छ नि जस्तो इक्जाम्पल है नानु मैले हेर्दाखेरि चाहिँ नानु मिन्स उसको बहिनी है सी इज द्याट काइन्ड अफ पर्सन क्या हामी इन्ट्रोभर्ट भएको कारणले गर्दाखेरि चाहिँ ऊ कस्तो छ भने लाइक टक्क गरिहाल्ने घुमिहाल्ने गाइदिइहाल्ने होइन अनि मान्छेहरूसँग पनि कनेक्सन बिल्ड गरिहाल्ने छ अनि मैले इफोर्ट नलाए पनि ऊ चाहिँ लाइक सी इज देयर क्या सी लाइक जस्तो म नै फर्स्टमा बिहा गरेर आउँदाखेरि पनि मैले इफोर्ट लाउनु परेन होला क्या बिकज सी डिड अल द्याट नि त दिदी भन्ने ओर्ने चल्ने ओर्ने आउने गर्ने होइन सो त्यो एउटा जोय त्यहाँबाट भयो तर मैले अब उसँग रिलेसनसिप बिल्ड गर्नको लागि के हुन्छ त भन्दाखेरि ट्रस्ट हुन्छ क्या त्यो चाहिँ द्याट इज समथिङ आई निड टु वर्क अन होइन उसले उसबाट मैले जोय पाएँ मबाट उसले कसरी पाउँछ क्या त्यो पनि हो नि त द्याट इज समथिङ आई निड टु वर्क अन मलाई त उसले बोल्ने बित्तिकै जोयफुल भयो बिकज उसको नेचरै त्यस्तो छ होइन तर उसले के गर्दा पाउँछ त मेबी मैले खाना बनायो भने पाउँछ कि द्याट इज समथिङ वी हेभ टु हेभ कन्भर्सेसन अन क्या कुरा सुन्दै भने पाउँछ कि जस्तो नानु र मेरो रिलेसनसिप चाहिँ इट्स लाइक द्याट वी टक अबाउट अनि उसँग बसेर कुरा गर्दाखेरि चाहिँ वी टक अबाउट दो स्टफ्स होइन कुराहरू गरिरहेको हुन्छ बट इट्स नट अलवेज उसले गाउँछ अनि कहिले हामी नाच्छौँ होइन द्याट इज हाउ वी लाइक हुन्छ नि लाइक जेल
टुगेदर क्या त्यसरी गर्छ होइन सेम कुरा चाहिँ मलाई पार्टनरसिप रिलेसनसिपमा पनि हुन्छ इफोर्ट लाउनुपर्छ क्या कन्टिन्युसली लाउनुपर्छ होइन जुन दिन तिमीले चाहिँ जोय दिन छाड्छौ आफूले पनि वा अरूलाई पनि आफूले पाइरहेको छौ आफूले सायद दिइरहेको छैन होला होइन अनि ट्रस्ट पनि भन्नुपर्छ के मलाई कुन कुरा मन पर्दैन जस्तो वान इक्जाम्पल द्याट आई डु कन्टिन्युसली इज लाइक म चाहिँ आई डोन्ट प्रिफर लाइक गोइङ आउट विथ पिपल एकदमै धेरै बाहिर गएर हुँदिनँ मन पर्दैन मलाई त बाहिर जाने ओर्ने इफ आई गो विथ सम वान द्याट सुड बी हिम लाइक मलाई त्यस्तो हुन्छ क्या म धेरैजनासँग म गर्नै सक्दिनँ उसको कुरा गर्नु पर्यो भने चाहिँ हि लाइक्स लाइक गोइङ आउट विथ पिपल हेभिङ कन्भर्सेसन्स अझ नयाँ मान्छे होइन अब मेरो लागि क्लियर सेट डिस्टिङसन भनेको चाहिँ के छ भने ट्रस्ट हो कि अब ट्रस्ट यतिकै आउँछ त अफकोर्स आउँदैन उसले पनि वर्क गरेछ नि त हि टेल्स मी लाइक हुम इज गोइङ विथ होइन अनि धेरै लेट भयो भने पनि हि मेसेजेस मी किनभने हाम्रो सर्टन टाइम हुन्छ नि त घर आउने भन्ने पनि होइन not exactly the details but what was it generally about because she knows I like this sort of depth भएको conversations so So just simply talking about, we talked about death भनेको अब डेथमा के कुरा गरे भन्न परेन but we talked about death themes कुरा गर्ने we talked about movies and then she might ask कि तिम्रो चाहिँ takeaway के थियो त or something like that so that is my way of like building trust with him and उसको लागि भनेको चाहिँ अलिकति इफोर्ट लाउनु पर्यो पनि द्याट इज हिज वे अफ बिल्डिङ ट्रस्ट विथ मी नि जस्ट सेन्डिङ मेसेजेस होइन अनि अर्को भनेको चाहिँ लाइक जस्तो मैले खोजेको बेला पनि गोइङ आउट विथ बिकज आई डोन्ट गो आउट विथ अदर पिपल नि त सो मैले खोजेको बेला बिङ अभाइलेबल उसको लागि त्यो भयो होइन सो नाउ इफ त्यहाँ मध्ये कुनै पनि एउटा प्रब्लम भयो भने के हुन सक्छ भने यो भनेको 1 वर्षपछि गएर देखिने होइन क्या यो भनेको कन्टिन्युसली देखिन्छ क्या एकपल्ट लाइक कन्टिन्युसली चारजना मान्छेसँग बाहिर जाँदाखेरि उसले भन्यो 5th पर्सनसँग भनेन भने नाउ आई माइट थिङ्क केही भयो कि आज भनेन भन्ने हुन्छ भोलिपल्ट आज पनि भनेन केही भयो कि 3rd टाइम पनि आज पनि भनेन अब मैले गएर सोध्ने कि नसोध्ने क्या है सो इफ त्यो भइरहेको छैन भने चाहिँ आई थिङ्क त्यो रियाक्सन भनेको एकैचोटि हुने भन्ने कुरा हुँदैन क्या इफ यु आर इन लभ रिलेसनसिप जस्तो लाग्छ क्या यो भनेको बिल्ड हुँदै जाने जस्तो लाग्छ कि मलाई चाहिँ लाइक एम आई मेकिङ इफोर्ट त्यो जोय हाम्रो फिर्ता ल्याउनलाई मैले इफोर्ट ल्याइरहेको छु कि छैन मैले आफ्नो पनि गरेको छु अनि सायद जुन रियाक्सन उहाँले सोध्नु भयो त्यो रियाक्सन चाहिँ मलाई कस्तो लाग्छ भने तिमीले मलाई 1 वर्षपछि आएर भन्यो भने नि सो आई हेभ लाइक फाउन्ड दिस विथ अदर पर्सन भन्यो भने सायद मलाई त्यो झट्ट आउँदा रियाक्सन पनि त्यस्तो धेरै पेन हुँदैन होला क्या बुझिरहेछौ बिकज द्याट इज अ बिल्ड अन रियाक्सन नि त बिस्तारै फर्स्ट टाइम तिमीले भन्दैनौ कन्फ्युज हुन्छ 2nd टाइम कन्फ्युज 3rd टाइम कन्फ्युज 4th टाइममा चाहिँ ओहो भनिरहेको छैन पेन हुन्छ केही भइरहेको छ मैले गरेर कुरा गरेँ बुझेन 1 वर्षसम्म पनि त्यस्तो भयो भने त मेरो रियाक्सन त बिकज आई अलरेडी हेभ स्टार्टेड टु अज्युम नि त केही भइरहेको छ जुनमा यु आर नट लाइक वर्किङ अन अनि मैले ट्राई गरे पनि भइरहेको छैन एउटा सिचुएसन अर्को सिचुएसन भनेको के हुनसक्छ भने यदि म नै त्यस्तो भइरहेको छु भने अब मैले पनि भनिरहेको छैन भन्नेमा जान्छु होला कि म सो कहिलेकाहीँ चाहिँ हामी त्यसलाई एकदम ओभर अहिले हामी हाइपोथेटिकल रूपमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदम ओभर इम्फोसाइज गर्छौँ क्या त्यो रियाक्सनलाई राइट 1 वर्षपछि कस्तो हुन्छ होला झगडा परेर पुरा पिटापिट हुन्छ होला भन्ने सोच्छौँ तर त्यस्तो नहुन सक्छ कि अर्को पार्टनरले चाहिँ उसले गेस गरिसकेको पनि हुन सक्छ या इट माइट नट कम एज अ सरप्राइज कि उसले के भन्न सक्छ भने मलाई थाहा थियो यस्तो भइरहेको छ भनेर पनि हुन सक्छ है त्यस्तो यसमा मलाई एउटा एड गर्न मनलाई चाहिँ द्याट्स अल्सो रियली इन्ट्रेस्टिङ वे अफ पुटिङ इट सो we hope we're confusing you a bit because I think that's the important part होइन यसमा तिम्रो भनेको कुरा एउटा मलाई 2-3 कुरा भनेको चाहिँ and then excuse the background noise अलिकति बाहिरबाट अलिकति हल्ला आइरहेछ it's not something that we can control directly but 1-2 कुराहरू भनेको चाहिँ एउटा चाहिँ I think compounding को concept के रिलेसनसिप्स वा मनी नै सेभ गर्ने भन्ने ओभरनाइट हुँदैन नि त ब्याङ्कमा 10-15-20 वर्ष कन्टिन्युसली राखेर वा स्टक मार्केटमा त्यो लेट इट बी भएर अनि देन त्यो कम्पाउन्ड हुँदै आउने हो नि त त्यस्तै गरेर पनि नट जस्ट विथ द गुड थिङ्स इन लाइफ बट द वर्स्ट थिङ्स इन लाइफ अल्सो जसरी ट्रस्ट पनि बिस्तारै कम्पाउन्ड हुन्छ पोजिटिभ डिरेक्सनमा इरोड पनि कम्पाउन्ड हुँदै जान्छ आजको भोलि आज त भनेन भोलि त भनेन भनी हुनसक्छ होइन सो आई थिङ्क वान रियली गुड क्वेसन टु आस्क आवरसेल्भ्स अल्सो इज वाट एम आई कम्पाउन्डिङ थ्रु माई एक्सन्स not just in relationships that's one and अर्को तिमीले भनेको कुरा चाहिँ मैले अलिकति अल्टरनेटिभ एङ्गल चाहिँ मलाई के पनि लाग्यो भने द पार्टनर माइट अल्सो से कि मलाई त्यसो भए 1 वर्ष किन चुलाएर राखेको त
यसमा दुईवटा कुरा हुनसक्छ अगेन फ्रेमवर्क छ एउटा इज यु आर नट स्योर त्यो अर्को मान्छेसँग लभ नै हो भनेर धेरैजना मान्छेलाई कस्तो हुन्छ त्यो प्ले इट सेफ के एकजना मान्छे सेफ्टी नेट हुन्छ अनफर्चुनेटली अनि अर्को मान्छेसँग वर्कआउट भयो भने चाहिँ आई जस्ट लाइक हुन्छ नि जम्प सिप होइन नत्र भए चाहिँ आई जस्ट कम ब्याक हियर दि अदर पर्सन विल नेभर नो एन्ड अर्को मान्छेलाई चित्त त बुझाइ आउँदैन बिकज लाइक यु सेट सर्टन कुराहरू उ भएको छ पछि मैले एफर्ट लगाएपछि राम्रो भइहाल्छ नि भन्ने हुन्छ होइन सो आई थिङ्क यु हेभ टु बी भेरी अनेस्ट विथ यर सेल्फ कि आर यु if you're the one who's instigating this whole your triangle because मैले यसो हेर्दाखेरि it's just not healthy if you think about it है again monogamy मा based relationship हो this is not healthy एउटा त मान्छे स्टक भयो अर्को भनेको चाहिँ the person that you now love पनि त is not getting your full commitment नि त because in the back of your mind झुट बोल्नु पर्छ होला अब यहाँ कुराहरू मिलाउनु पर्छ होला अनि एउटा झुट अर्को झुट गर्दै धेरै कुरा रिमेम्बर गर्नुपर्ने हुन्छ अनि at the end of it, you might just end up nowhere. दुवैजनाको trust lose हुन सक्छ because there could have been a good chance कि the other person does not know you're already in a relationship. होइन or the other person that you're now with who knows अहिले तिमी relationshipमा छौ might want assurance from you कि now you're fully with them because in their eyes you have the capacity to find someone else रहेछ नि त even when you're in a relationship होइन र behaviorally त त्यो देखियो नि त right. You know what I'm saying होइन so यसमा चाहिँ I think it's very important to be honest with yourself. अर्को मान्छेले के रियाक्ट गर्छ is secondary. You've already decided if you are the one who's instigating this again a lot of assumptions. If you are the one receiving it, I think what you have to realize is कि अब चाहिँ म फेरि एउटा अर्को चाहिँ के हो भने अलिकति हामीले टच अपन गरेको थियो लास्ट एपिसोडमा पनि you cannot force someone to stay in a relationship. Right. If you make people do things that they don't want to do, you'll pay for it. There's no doubt about this. One of my favorite quotes पनि हो मेरो मार्शल रोजनबर्गको मैले गर्ने होइन you pay for it in two ways. एउटा भनेको चाहिँ initially they will grow एकदम hostile होला even if they don't grow hostile they will do things out of fear, shame and guilt. अनि एउटा पोइन्ट पछि चाहिँ मैले why am I putting up with this भन्ने त्यो थट मान्छेलाई आउन थाल्छ है सो त्यो सेन्समा चाहिँ yes of course it's going to be devastating if you're the one receiving it होइन अब आफूमा कमजोरी लाग्न थाल्छ कि ममा के पुगेको थिएन र now you'll start beating yourself up त्यो चाहिँ गर्नु भएन होइन because sometimes you're not a good match at all अनि I think यसमा चाहिँ अलिकति सोलेस कसरी लिनुपर्छ अनि of course I know मलाई भन्न सजिलो छ तर we've all had our fair share of breakups and heartaches होइन तर कस्तो भने मान्छेको माइन्ड भनेको एकदम फिकल प्रोसेसबाट जान्छ जस्तो लाग्छ कि त्यो भनेको चाहिँ एकदम छिटो चेन्ज हुन्छ मान्छेको माइन्ड हुन्छ नि आज छ भोलि छैन सो त्यो सेन्समा चाहिँ I think that should actually prompt you to improve the relationship that you have with yourself so that you're very strong पनि लाग्छ if you're on the receiving end है if you're on the instigating side मेरो high recommendation चाहिँ is कि clear things out as soon as possible because यो भनेको चाहिँ एउटा इमोसनल ड्रामा नै हो ड्रामा ट्रायंगल स्टार्ट हुन्छ टर्मोइल नै सुरु हुन्छ कि दुवैजनाको लागि तीनैजनाको लागि नट दुवैजनाको लागि तीनैजनाको लागि पनि टर्मोइल सुरु हुन्छ सो इट्स बेटर सुरुमै कम्युनिकेट गरेको चाहिँ राम्रो हुन्छ त्यति भनेर अहिले आइलाई त्यसलाई एन्ड गरौँ अर्को क्वेसन छ how to communicate when your partner is teasing you for fun but you feel like being looked down upon सो उसले चाहिँ जिस्केरको भन्छ अनि खुट्टा जाने जस्तो लाग्छ तर मलाई आफूलाई चाहिँ नराम्रो फिल हुन्छ मलाई डिसरेस्पेक्ट गरेको फिल भइरहेको छ सो हाउ डु यु कम्युनिकेट मैले कसरी कम्युनिकेट सो दिस पर्सन इज फेलिङ टु कम्युनिकेट द्याट आइ एम नट लाइक तिमीले मलाई जिस्केर यसरी भनेको मन पर्दैन भनेर I just have a question for you. What's stopping you from communicating a need that is so fundamental to your well-being? Need for respect. हाम्रो रिलेसनशिपमा पनि मलाई त disrespected feel भनौँ भने मेरो need for respect meet भएन भने त म त I would definitely talk about it होइन so एउटा question चाहिँ is it seems to me that you might not be valuing yourself enough because त्यहीँबाट स्टार्ट हुन्छ कि हुन्छ नि whatever you allow will persist यो चाहिँ एकदमै ट्रु है मलाई भावनासँग केही कुरा मन पर्दैन भने जस्तो मलाई पहेँलो दाल मन पर्दैन मैले उसलाई मलाई पहेँलो दाल मन पर्छ बिकज हाम्रो चाहिँ वी डिभाइड आवर टास्क कि उसले खाना बनाउने म भाँडा माझ्ने गर्छु होइन मैले उसलाई पहेँलो दाल मलाई मन पर्दैन भनेर कम्युनिकेट नगरेसम्म उसले पहेँलो दाल बनाइरहने चान्स छ बिकज सी डजन्ट नो मैले उसलाई मेरो अब मैले पहेँलो दाल मन पर्दैन भनेर आई थिङ्क इट्स अ रियली गुड एक्जाम्पल द्याट वी टकिङ अबाउट जस्तो लाग्यो मलाई पहेँलो दाल मन पर्दैन भनेर म जब भन्न सक्दिनँ जब कि आई फिल कि I have no right to say मलाई पहेँलो दाल मन पर्दैन भनेर बिकज भावनाले त बनाइरहेको छ नि भनेर नाउ आई माइट फिल एकदमै सेन्स अफ गिल्ट सेम कि भावनाले तँलाई खाना पनि बनाउनु छ फरमाइसी पनि गर्ने भन्दैला कि भनेर
तर द्याट कम्स फ्रम माई माइन्ड सेट कि माई निड्स आर नट एज इम्पोर्टेन्ट एज माई पार्टनर्सको निड बुझिरहेको छ नि होइन त्यो सेन्समा चाहिँ सो अगेन सुरुमा भनेको छ कि छैन किन भनेको छैन भनिसकेँ पहेँलो दाल मन पर्दैन भनेर भनिसकेँ हप्तामा 7 दिनमा 6 चोटि पहेँलो दाल फेरि पाक्न थाल्यो भने चाहिँ इट्स प्रिटी क्लियर द्याट एउटा चाहिँ बेनिफिट अफ डाउट मेबी पार्टनरले याद गरेन सो रिमाइन्ड गर्न इज भेरी इम्पोर्टेन्ट तर त्यो गर्दाखेरि पनि अर्को हप्ता पनि त्यो प्याटर्न रिपिट हुन्छ भने चाहिँ त्यो पार्टनरलाई पहेँलो दाल बनाउन सी इज एडमेन्ट होइन उसलाई त्यो बनाउनै पर्छ भने नाउ आई थिङ्क द बल इज सोली अन माई कोर्ट नाउ आई हेभ टु थिङ्क कि यो पहेँलो दाल खाएर म बाँच्ने हो कि अर do I move out of this relationship and give myself a better chance with someone else कि त आफै अब कालो दाल बनाउन सिक्नु पर्यो त्यही रिलेसनसिप भित्रै बसेर कि पहेँलो दाल बनाए पनि अरू कुरा चाहिँ राम्रो गर्छ यो मान्छेले आई क्यान पुट अप विथ दिस म आफै कालो दाल बनाउन सिक्छु है प्लिज अन्डरस्ट्यान्ड दाल इज जस्ट अ मेटाफर या यु क्यान लाइक टेक दिस एनी अदर एक्जाम्पल फर्ममा तर होइन मैले कालो दाल चाहेँ भने नबनाउन सक्ने होइन तर यो भनेको त सरासर डिसरेस्पेक्ट हो for something that is so important for me जस्तो मलाई लाग्छ भने चाहिँ I don't think it's healthy to stay in that relationship है तर मैले अर्को एङ्गल दिन्छु है त जब यहाँ लेख्नु भएको छ कि टिजिङली गरिरहेछ भन्ने जुन भन्नुभएको छ फर फन भनेर भन्नुभयो कति टाइम्स चाहिँ मैले देखेको चाहिँ people close to us don't know how to get our attention to things के so what they do is जिस्के जस्तो गरेर के डिरेक्टली चाहिँ भन्न सक्दैन है जस्तो के हुनसक्छ भने मलाई भावना यो जुन द क्लोथ द्याट सी इज वेयरिङ लेट्स से आई डोन्ट लाइक दिस है वी आर सपोज टु गो एन्ड मिट वान अफ माई रिलेटिभ्स एन्ड मेरो एउटा निड इज टु बी एक्सेप्टेड होइन हामी एज अ कपल इज टु बी एक्सेप्टेड मलाई भावना यो लुगा लगाएको मन पर्दैन है आई रियली वान्ट हर टु वेयर समथिङ एल्स तर म डिरेक्टली त्यो किन भन्न सक्दिनँ नि त्यो भन्यो भने फेरि अगेन उसले फेरि नराम्रोसँग ल्याला भनेर म घुमाउरो के गर्छु भने म उसलाई जिस्काउँछु कि प्रब्ली त्यही लाउने होला नि अस्तिको त्यो भन्छ नि नाउ दिस गेट्स nagging right I'm not being direct with you right and you can't understand me because you can't read my mind and that is where I think we get incredibly unfair with our partners पनि now from my eyes that is the only way I know how to get your attention for you to change certain thing about you so मलाई एउटा लागेको शंका चाहिँ when I first saw this statement is there something that your partner would like you to change about you but can't communicate directly तपाईहरु दुवैजनालाई निड आफ्नो भन्न गाह्रो भए हुन सक्छ है इन दैट केस because you watched this video अलिकति इमोसनल इन्टेलिजेन्स अप्लाई गरेर मेबी एक्चुअली कम्युनिकेट गर्ने हो कि तिमीले जिस्केको त जिस्किरा छौ मलाई अफेक्ट भइराछ यो जिस्किनुको पछाडी चाहिँ इज देयर समथिङ भन्ने पनि एउटा चाहिँ हुन सक्छ उहाँको प्रब्लम चाहिँ जहाँसम्म मलाई को फेलियर वाने जसलाई भन्नुभएको छ कम्युनिकेट गर्ने नै फेलियर भएकोले म चाहिँ कसरी हेर्छु भने वाइ टु लाइक लेट्स थिङ्क टिज गरेको कुरा चाहिँ जस्तो गरेर के हुनसक्छ भने जिस्किने मान्छेको त्यो उसको इक्जाम्पललाई सागर जिस्किरहन्छ भने सागरको त्यो तिम्रो क्वालिटी हुनसक्छ क्या जिस्किने तिम्रो क्वालिटी नै हो तिम्रो जस्तो किन म चाहिँ उहाँको रुट कज सोच्न थालिरहेको के किन उहाँले कम्युनिकेट गर्न सक्नु भएको छैन होला भनेर बिकज तिमीलाई जिस्किन एकदम मनपर्छ अनि मैले तिमीलाई तिम्रो त्यो स्ट्रेन्थ होला नि तिम्रो लाइफको अनि मैले नजिस्क मसँग भन्ने बित्तिकै तिमीले त्यो मैले स्ट्रेन्थमा हिट गरेको जस्तो फिल हुनसक्छ एउटा है सो आई डोन्ट वान्ट माई पार्टनर टु फिल कि उसको जे स्ट्रेन्थ हो त्यो चाहिँ मैले गर्दाखेरि नगरोस् त्यो एउटा हुनसक्छ मैले कम्युनिकेट गर्न नसकेको रिजन होइन अरू कम्युनिकेट गर्न नसकेको रिजन चाहिँ मेरो के हुनसक्छ भने मैले नै मलाई किन मन नपरेको मैले भन्न सकिरहेको छैन क्या जस्तो वान अरू सबै कुरामा जिस्केको मनपर्छ तर एउटा कुरा हुन्छ जस्तो ड्रेसअपको कुरामा मलाई जिस्केको मन पर्दैन त्यो मलाई किन मन पर्दैन भनेर मसँग रिजन मैले थाहा पाउन सकिरहेको छैन द्याट मिन्स आई हेभ नट गिभन इनफ टाइम फर माइसेल्फ क्या टु रिफ्लेक्ट होइन सो त्यो हुनसक्छ जब कि मसँग रिजन छैन भने हामीलाई लेख्न आउँदैन नि त सोचौँ न त्यो नेपालीमा विवेचनात्मक आन्सर दिँदाखेरि थोरै लेख्न आउँछ अब के लेखौँ 10 मार्क्समा के लेखौँ मैले घुमाइ त्यही लेख्छु नि त्यो गऱ्यो भने त्यो टिचरलाई पढ्दाखेरि पनि रमाइलो लाग्दैन नि त सो हेर्दाखेरि लेखे जस्तो लाग्छ तर ग्रेड राम्रो आउँदैन है सो द्याट इज वाट ह्यापन्स के त्यो मलाई थाहा छ टिच गरेर मन पर्दैन अरू कुरामा फेरि मनपर्छ त्यो कुरा मन पर्दैन भने मलाई किन मन पर्दैन भन्ने कुरा मैले आफूलाई टाइम नदिएको होइन सो वान्स वी स्टार्ट थिङ्किङ अबाउट दिज रिजन्स हामीलाई चाहिँ आई थिङ्क त्यो आन्सर पत्ता लगाउन सजिलो हुन्छ कि अर्को भनेको टिज गरेर मात्रै भन्न नसक्ने हो कि अरू कुरा पनि मैले भन्न सकिरहेको छैन
होइन सो किन भन्न सकेको छैन उसको पर्सनालिटी नै इन्टिमिडेटिङ हो कि वा मेरो कन्फिडेन्समा मैले वर्क गर्नुपर्ने हो क्या सो त्यो कुरा हेर्नुपर्ने Or हुन्छ there could also होइन be a pattern to this, होइन Right. यसमै एड गर्दाखेरि चाहिँ maybe I recall कि every time I have suggested something to my partner, she's not spoken to me for 2 days, रिसाको उल्टो गरेको patterns पनि भएको हुन हुन सक्छ. सक्छ होइन That is also an alarm भन्छु कि म चाहिँ Right, रेड right. फ्ल्याग हो त्यो पनि होइन? सो हो त्यस्तो केसमा चाहिँ इफ वी नो द एक्ज्याक्ट रुट एक्ज्याक्ट कज त्यस पछाडि चाहिँ काम गर्न सजिलो हुन्छ होला त्यसलाई ओभरकम गर्न आउटकममा जाने हो भने चाहिँ होइन अब त्यो गर्दाखेरि म चाहिँ किन आफूबाट सुरु गर्नुहोस् भनेर भन्छु भने पार्टनर त आउनुहुन्छ होइन पार्टनर हो तर आफ्नो भ्याल्युजबाट के कतिवटा कुराहरू म कम्प्रोमाइज गर्न सक्छु होला कतिवटा कुरा गर्न सक्दिनँ होला जस्तो वान इक्जाम्पल सो ड्रेसअपकै कुरा गरौँ वा अर्को कुरा गर्दाखेरि वान इक्जाम्पल चाहिँ मलाई माई भ्याल्यु एज अ वुमन है मलाई त्यो लुक डाउन गरेको मन पर्दैन क्या द्याट इज समथिङ मेरो लागि एकदम कम्प्रोमाइज गर्न नसक्ने कुरा हो मैले त्यो म वुमन भएको मात्रै होइन क्या जस्तो अरू पनि वुमेनहरूलाई भोलि सागरले ए केटी मान्छे यस्तो भनेको मैले सुने भने द्याट इज समथिङ द्याट आई क्यान नट कम्प्रोमाइज क्या म त्यो गर्नै सक्दिनँ बिकज आई नो द्याट मैले त धेरै रिफ्लेक्ट गरेको छु मलाई त्यस्तो गर्ने मान्छेहरू मन पर्दैन म वुमन मात्रै होइन मेललाई पनि त्यो गरा मन पर्दैन कि ए केटा मान्छेहरू यस्तो भनेको पनि मन पर्दैन अर्को भनेको चाहिँ जुन हामी अहिले यो स्पेसली जुन वर्ड यो डेरोगेटरी वर्डहरू युज हुन थालेछ नि हाम्रो ट्रान्स कम्युनिटीहरूलाई त्यस्तो वर्ड युज गर्न मलाई मनै पर्दैन रहेछ क्या त्यो पहिलेदेखि नै आई रिसर्च अ लट अन द्याट उहाँहरूको लाइफहरू बुझेको छु अनि द्याट इज समथिङ आई क्यानट कम्प्रोमाइज तर त्यही कुरामा जस्तो अहिलेकै ड्रेसको कुरा गर्दाखेरि उसको फ्यामिलीलाई मैले भेट्नु पर्ने छ मेरो रेगुलर ड्रेस छ भन्दाखेरि उसको जस्तो मामुले मलाई केही गिफ्ट गरिसक्यो अरे होइन अनि उसले मलाई भन्यो लाइक यो दिन चाहिँ मामुको लागि एकदम इम्पोर्टेन्ट छ वाइ नट यो लुगा लगाउन भन्दाखेरि मलाई त्यो कुरा द्याट इज समथिङ आई क्यान कम्प्रोमाइज के द्याट इज नट रिलेटेड टु हुन्छ नि मेरो आफ्नो आइडेन्टिटी एज अ फिमेल अहिले मेरो फ्रिडमको कुरासँग भन्दा पनि द्याट इज वान डेको कुरा हो भन्नेसम्म हेर्न सक्छु बट त्यो पनि कहाँबाट रुट भइरहेको छ भन्ने कुरामा हेर्न सक्छु होला क्या सो थिङ्किङ फ्रम द पर्सपेक्टिभ कि मैले कुन कुरा कम्प्रोमाइज गर्न सक्छु कुन कुरा गर्न सक्दिनँ म क्लियर भएँ है यसमा चाहिँ उसको भन्दा पनि मेरो कुरा बेसी हो क्या मैले आफूमा क्लियर भएँ भने चाहिँ नाउ आई क्यान कम्युनिकेट लुक सागर यो कुरा चाहिँ म गर्न सक्छु बट दिस इज क्लियर गर्छु है म तिमीलाई आजको दिन तिमीले भन्यौ बट लेट्स फ्रम नेक्स्ट डे चाहिँ यस्तो नगरौँ है भन्ने हुनसक्छ क्या सो त्यो कुरामा चाहिँ म जब क्लियर छु नि आफूमा त्यो हुनसक्छ होला अर्को भनेको वाइ टु स्टार्ट फ्रम त्यो कन्भर्सेसन टिजिङबाट किन सुरु गर्ने लेट्स स्टार्ट टकिङ फ्रम भ्याल्युज नि त ल सागर तिम्रो त्यो भनेको चाहिँ हामी के सोध्छौँ भने यस्तो कुराहरू भनेको रिसाउँदा मात्रै भन्ने सोध्छौँ क्या खुसी हुँदा भन्न सक्नु पर्यो खुसी हुँदाखेरि चाहिँ जब हामी राम्रोसँग डिनर गरेर हुन्छ होइन बाहिर गइरह हुन्छ अनि देन लेट्स स्टार्ट अ कन्भर्सेसन नि ओके वाट गिभ्स यु मिनिङ होला मलाई तिमीले के थाहा उसलाई जिस्काउँदाखेरि चाहिँ माया गरे जस्तो लाग्छ होला क्या होइन सो तिमीलाई माया गरेको कुन बेला फिल हुन्छ होइन वा तिमीलाई के भन्छ मैले के गरेँ भने तिमीलाई राम्रो लाग्छदेखि लिएर तिमीलाई के कुराहरू राम्रो लाग्छ जस्तो मलाई जहिले पनि लाग्ने क्वेसन भनेको यो मेरो आफ्नै रिफ्लेक्सन पनि हो मैले आफ्नो पुरानो रिलेसनसिपबाट पनि सिकेको कुरा हो हामी धेरै जस्तो चाहिँ के खाने आज कहाँ जाने भन्नेमै सोच बिताउँदो रहेछन् क्या घरमै बसास भने लुक पेन्डेमिकमा कहीँ जान पाएन अब के कुरा गर्ने त आज त जाने ठाउँै कहीँ छैन होइन सो के कुरा गर्ने भन्दाखेरि तिमीलाई के गर्न मनपर्छ तिम्रो भ्याल्युज के हो तिमी के कुरा कम्प्रोमाइज गर्न सक्छौ के गर्न सक्छौ तिमीले रिस्पेक्ट भनेको के भन्ने कन्भर्सेसनबाट सुरु गर्यो भने मेबी त्यहाँ कुरा आउँछ कि मलाई कसैले जिस्काएर यस्तो भनेको चाहिँ मन पर्दैन भन्दाखेरि न उसलाई हर्ट भयो होइन न उसलाई बुझाउन सक्यो यस्तो कुरा गर्न सकिँदैन भने चाहिँ आई थिङ्क वी हेभ टु थिङ्क अबाउट द रिलेसनसिप पनि हो क्या खुसी भएको बेलामा इफ वी क्यान टक अबाउट हाम्रो सेयर के भन्छ हाम्रो सेम हुने कुरा हाम्रो रिस्पेक्टको कुरा हाम्रो भ्याल्युजको कुरा भने चाहिँ आई थिङ्क देयर इज समथिङ मिसिङ जस्तो लाग्छ क्या मलाई चाहिँ बिकज पार्टनर भनेको त यस्तो कुराहरू एकदम एडभर्स टाइममा पनि सँगै हुन सक्छु भनेर हामीले चुज गरेर हुन्छ नि त दिस इज वान रिलेसनसिप क्या जुन चाहिँ हामीले आफै चुज गर्न मिल्ने हो क्या यहाँ हाम्रो न मम चुज गर्न सक्छ न ड्याड न हाम्रो सिब्लिङ्स हामीले चुज गर्न सक्ने भनेको चाहिँ आई थिङ्क इट्स पार्टनर क्या अनि त्यो कुरामा मैले एडभर्स सिचुएसनमा पनि हुन सक्छु भन्ने कुरामा म कम्युनिकेट गर्न सक्छु भनेर म सोच्न सक्दिनँ भने चाहिँ आई थिङ्क द्याट इज समथिङ आई हेभ टु टेक केयर अफ माइसेल्फ क्या मैले नै आफ्नो वर्क गर्नुपर्ने हो कि जस्तो लाग्छ या डेफिनेटली मलाई अहिले आइरहेको maybe parting thoughts होला reflection चाहिँ के पनि हो भने I've come to believe कि we settle for the love we think we deserve not just in our love relationships or friendships work culture यस्तै हो ठिक छ भनेपछि चाहिँ यस्तै नै हुन्छ होइन
त्यही भएर पनि हामीले जुन डिभोर्सको इक्जाम्पल लिइरहेको थियो, आई थिङ्क इन द लास्ट एपिसोड होइन, जिस्केर थियो भने के हो भने आई थिङ्क वी सुड अलवेज एक्नोलेज द फ्याक्ट कि वी मिट इन अर्डर टु पार्ट. कुनै पनि रिलेसनसिप, किनभने के हुन्छ कुनै पनि फ्रेन्डसिप रिलेसनसिप हेरौँ भने हामीले भने दुईजना मान्छे सँगै आउँछ, कमन इन्ट्रेस्टले गर्दा, प्रोक्सिमिटीले गर्दा दे बिकम क्लोज होइन, गोल्सहरू मिलेर. तर एउटा पोइन्टपछि के हुन्छ कि त साथीहरू दे गो अन विथ देयर ओन लाइफ, विदेश जाने यताउता हुन्छ, सो यु स्टप सिइङ इच अदर एज मच, ड्रिफ्ट अपार्ट, अर यु म्यारी द पर्सन बट के हुनसक्छ, झगडा पर्न सक्छ, यु एन्ड अप डिभोर्सिङ, ब्रेकिङ अप, अर नेचुरली वान अफ यु डाइज फर्स्ट. सो यसो सोचौँ त हामी त इभन विथ आवर पेरेन्ट्स कोही न कोही त हेज टु लिभ अर्थ नि त फर्स्ट. सो हामी वी अलवेज मेट टु पार्ट वेज के. सो द आइडिया इज how can we make the most of our time together and make the best parting possible भन्ने वेबाट हेर्ने हो होइन. तर बिकज लाइफ इज अलरेडी सर्ट, अनि यदि आफ्नो भ्याल्युज नै मिलेको छैन, निड्सहरू कम्पेरेबल भइरहेको छैन, रिस्पेक्ट अब सर्टन निड्सहरू जुन छ भइरहेको छैन भने चाहिँ जुन पनि हामीले प्रब्लम्सहरू हामीले एड्रेस गऱ्यौँ सुरुमा चाहिँ आई थिङ्क यु हेभ टु लुक विदिन एन्ड ट्राई टु सल्भ इट. बिकज इट्स भेरी इजी टु से यो मान्छे झुर भनेर यु लिभ इट एन्ड देन त्यो आफ्नो प्याटर्न रिपिट हुन्छ होइन. तर आफूले अर्नेस्टली ट्राई गर्दाखेरि पनि भइरहेको छैन भने चाहिँ आई थिङ्क इट्स अल्सो अ मार्कर अफ सेल्फ लभ कि द्याट यु मुभ आउट अफ अ रिलेसनसिप द्याट नो लङ्गर सर्भ्स यु, बट यु मुभ आउट अफ इट इन अ ग्रेसफुल वे. त्यो एकदम बर्डनमा धेरैजना कसै जान्छ नि भन्न चाहिँ ब्रेकअप भइसक्यो हुन्छ त दे अलाउ द पार्टनर टु लिभ इन देयर हेड रेन्ट फ्री, always thinking about the partner and always needing the other partner to do something wrong so that they can feel justified in why it did not go well. Okay, त्यो पनि त हेल्दी, but that's hard at war भन्छ हामी त्यसलाई होइन. सो अलिकति हार्ड एट पिस हुनको लागि चाहिँ आई थिङ्क त्यो हेर्न बिकम्स भेरी इम्पोर्टेन्ट. Okay, so it was a very nice reflection for both of us, conversation. So you गर्नुको reason चाहिँ it's आफैलाई पनि it's a time for us to like reflect. अनि यो हामी छुट्टै पनि गर्न सक्थ्यौँ, but मेरो आफ्नो पर्सपेक्टिभमा चाहिँ what I am doing is like, because there's so much content out there that talks all about success and how to be successful, I think मेरो पर्सपेक्टिभमा चाहिँ it needs a lot of courage to be vulnerable अनि to share that we have failed in certain things भनेर होइन. अनि त्यो पार्टमा चाहिँ लाइक मान्छेहरूले फेल हुन्छन् है, चाहे त्यो रिलेसनसिपमा होस् जेमा होस् भन्ने पार्टबाट चाहिँ दिस इज समथिङ द्याट आई अपलोड दिस एज अ कन्टेन्ट है. यसमा चाहिँ अनि सो द्याट कि पछि गएर तपाईँहरूलाई पनि हेल्प होस् हाम्रो रिफ्लेक्सनले गर्दाखेरि भन्ने हो. अनि यसबाट एभ्री टाइम आई हेभ कन्भर्सेसन विथ सम वान वाट आई एम लाइक स्टार्टिङ टु रियलाइज इज द्याट आई गेट समथिङ न्यू के. अनि so that is why if it's not harmful for both of us, why not upload it in public domain भन्ने हिसाबबाट त्यसरी चाहिँ नलेज क्रिएसनको हिसाबले गएको हो होइन. सो इट्स नट अबाउट कि वी आर एन एक्सपर्ट यो आउँछ भनेर होइन. सो त्यो कुरा चाहिँ म रिइम्फसाइज गर्न चाहन्छु. एन्ड इफ यु वान्ट टु टक अबाउट एनी काइन्ड यस्तो खाले कुरा स्पेसली विथ इन रिलेसन टु फेलियर्स भल्नरेबिलिटिजहरू छ भने चाहिँ लेट्स बी इन टच भन्छु म चाहिँ. आइ एम भेरी eager to have a conversation with you. अनि सो कहिले काहीँ चाहिँ रेकर्डै गर्नुपर्छ भन्ने होइन, वी जस्ट हेभ कन्भर्स, वी क्यान जस्ट हेभ कन्भर्सेसन. तर मलाई एक्सप्लिसिटली भन्नुहोस्, कम्युनिकेट गर्नुहोस् मलाई यसमा चाहिँ यसरी पनि कुरा गर्न खोजेको भनेर. बट बिइङ अ भेरी इन्ट्रोभर्ट पर्सन म चाहिँ आई माइट टेक टाइम टु रेस्पोन्ड ब्याक. म रेस्पोन्ड गर्न चाहिँ अलिक टाइम लिन्छु होला वान अन वान कन्भर्सेसन गर्न चाहिँ. सो द्याट इज हाउ आई फङ्सन. सो यति भन्दै चाहिँ दिस इज द सेकेन्ड पार्ट अफ दिस एपिसोड. अनि अर्को एपिसोडमा चाहिँ आई विल बी ब्याक विथ कन्भर्सेसन्स अनि यस्तैसँग रिलेटेड. अनि आजको लागि चाहिँ थ्याङ्क यू भेरी मच सागर फर बिइङ अगेन यो कन्भर्सेसनको लागि. अनि प्लस जसले पनि क्वेसनहरू सेन्ड गर्नुभयो थ्याङ्क यू भेरी मच. बी इन टच, बी इन कन्ट्याक्ट. वी विल हेभ लट अफ दिस काइन्ड्स अफ रिफ्लेक्सन. अनि मेरो लागि मिनिङफुल भनेकै यही हो अहिले आएर चाहिँ. सो थ्याङ्क यू भेरी मच once again. अनि have a very happy not just festivals but also joyful host relationships मा पछि गएर पनि. Thank you. See you next week. Bye. Bye.